सुरुमा मान्छे किन बस्ने सबै सहकारी उस्तै त हो नि उही बचत गर्ने ऋण गर्ने भन्ने खालको धारणा थियो तै पनि हामीले बिस्तारै बिस्तारै बुझायौँ यसले हैन कृषिको क्षेत्रमा अब अहिले नसकौँला तर भविष्यमा यसले केही गर्न सक्छ भन्ने उहाँहरूलाई बुझाएर उहाँहरू सदस्य हुन मन्जुर हुनुभयो स्वच्छन्द साना किसान कृषि सहकारी संस्थाले चितलाङको प्रबन्धक मेरो उमेर चाहिँ 36 वर्ष भयो म यस संस्थामा प्रबन्धकको रूपमा अहिले काम गरेको 6 महिना मात्र भएको छ किन भिन्दै छ भन्नाले हाम्रो चितलाङ अझ भन्नु नि नेपालै कृषि प्रधान देश अझ चितलाङ त्यो माथि काठमाडौँको नजिक भएर पनि पछि परेको बत्ती मुनिको अँध्यारो जस्तो गाउँ जसमा कुनै पनि के अरे कृषि सहकारी नभएको अवस्था एक अनि अर्को अरू सहकारीहरू छन् तर कस्तो भने मात्र बचत ऋण कृषिमा कुनै टेवा पुग्ने कार्यक्रम नभएको कारणले गर्दाखेरि पनि हामीले यो मार्फत कृषि सम्बन्धी किसानलाई चाहिँ उत्थान गर्ने किसानको चाहिँ लाई व्यवसायीकरण अब उही जीविकोपार्जनको लागि मात्र कृषि गर्नेलाई चाहिँ अवस्थालाई चाहिँ सुधार गर्न सकिन्छ भन्ने चाहिँ त्यो मूल ध्येय र उद्देश्यका साथ चाहिँ हामीले यो साना किसान कृषि सहकारी अझ कृषिलाई चाहिँ हामीले महत्त्व दिएर उहाँहरूलाई त्यसै गरी बुझाउँदै र हामीले पनि त्यही गऱ्यौँ अनुरूप अहिले विभिन्न गोष्ठी सेमिनार तालिमहरूमा जाँदाखेरि पनि त्यो नै बुझ्यौँ र हामीले यसलाई अवलम्बन यसलाई चाहिँ अगाडि बढाउँदैछौँ यसको कार्यक्रमलाई जोड दिँदैछौँ किरण गोपाली चाहिँ समूह नम्बर 6 को सदस्य हुनुहुन्छ उहाँ चाहिँ उहाँको मिसेस चाहिँ सदस्य हुनुहुन्छ उहाँ पनि एकदम केही गरौँ भन्ने एकदम उत्साही युवा हुनुहुन्छ त्यसै कारणले हामीले उहाँलाई पनि केही ऋण सपोर्ट गरेका छौँ अब हामीले ठुलो सहयोग गर्न नसके पनि ऋणको रूपमा सानो सहयोग गरेका छौँ मेरो नाम चाहिँ किरण गोपाली हो चितलाङ छ तौखेल हो यो ठाउँ चाहिँ तौखेल नौखनी पर्छ मैले यो विदेश गएर आएर चाहिँ 5 साल विदेश बसेँ विदेश बसेर चाहिँ मैले कुनै उपाय नभएर चाहिँ मैले यही आफ्नै ठाउँमा आएर चाहिँ म व्यवसाय गर्नुपर्छ भनेर मैले सोचेर चाहिँ मैले यो गरिरहेको छु यो गरेको अनुसारले मैले अझ सम्पन्न गर्न सकेको छैन गाईको चाहिँ इस्टिमेट मैले राखेको छु मैले 10 वटाको लागि क्षमता बनाएको छु त्यहाँ अनि यताको चाहिँ 10 वटा छ 10 वटा इस्टिमेट हो मेरो अहिले जम्मा भएको चाहिँ जम्मा 10 वटा छ अहिले 4 वटा गाई र 6 वटा भैँसीमा छ अहिले भविष्यत म सकेसम्म मेरो चाहिँ यो ठाउँमा चाहिँ मेरो नाम प्रचलित गरेर यो ठाउँमा सबै किसानलाई म आकर्षक गर्न चाहन्छु र मेरो सकेसम्म 40-50 वटा चाहिँ म डुना भैँसी पाल्न चाहन्छु त्यही हाम्रो वृन्दा मल्ल चाहिँ समूह नम्बर 97 का सदस्य उहाँ चाहिँ पहिला सहरमा बसेर पनि एकदम गाउँप्रति कृषि गर्न चाहिँ रहर लागेर उहाँ गाउँमा आएर बस्नु भएको छ अनि हामी रिटायर भएपछि चाहिँ यहाँ आएर के अरे यो कृषि सम्बन्धी फार्मिङ मतलब त्यसै कागतीहरू होइन अलैँची टिमुर लप्सी यस्तो तेजपातहरू सबै रोपेर हामी यसरी गाउँमा सहरबाट गाउँमा आएर रिटायर लाइफ बिताइरहेछौँ रिटायर लाइफमा यसरी गाउँ फर्केर बसिरहेछौँ म आलु गोड्छु अब यहाँ बसेर पहिला साधारण के पनि थाहा आउन त आएँ म चितलाङमा आफैले यस्तोरी काम चाहिँ गरेँ होइन तर बाहिर कुनै पनि त्यस्तो सम्पर्क थिएन कि मेरो
मतलब भित्रै आफ्नै कम्पाउन्ड भित्र बस्यो त्यस्तो केही बाहिरी कुराहरू पनि थाहा पाउँदिन थिएँ अनि त्यस्तो केही बाहिरी नलेज केही थिएन अनि म जब सानो किसानमा जोइन गरेँ नि त्यहाँको मेम्बर भने अनि त्यहाँका दिदीबहिनीहरू दाजुभाइ हाम्रो त्यो मेम्बरहरूसँग धेरै के अरे अब अन्तर्क्रिया हाम्रो कुराकानी भयो हाम्रो मिटिङहरू हुन्छ त्यसमा अटेन्ड गर्दाखेरि त्यहाँ के अरे अलिक धेरै कुरा थाहा भयो त्यही थाहा भएर अनि हामी साना किसान मार्फत अनि म त्यहाँ गएपछि उहाँ त्यहाँ साना किसानका सरबाट अनि यहाँ के अरे ट्रेनिङमा जाने मौका पाएँ अरू संस्था चाहिँ भनौँ न प्रफिट मोटिभको हुन्छ होइन यो चाहिँ अलिक सर्भिस मोटिभको जस्तो हो भन्ने पाएँ मैले कि अब जस्तो हामीले अब काम गर्ने जस्तो मान्छे ऊ त्यो उसलाई यो साना किसान एकदमै राम्रो छ अरू संस्थाहरू अरू सहकारीहरूभन्दा यो साना किसान चाहिँ एकदम राम्रो लागेको छ